म एउटा फ्री फायरको एउटा इस, स्पोर्ट्स प्लेयर थिएँ राइटमा आएम अ टिम ओनर अफ हिब्रोज र गेमिङ कम्युनिटीमा इभेन्ट म्यानेजमेन्टहरू ब्रान्डेडहरू गर्छु मेरो फ्री फायरको जोर्नी चाहिँ चार वर्ष अघिदेखि सुरु भएको थियो मेरो साथीले रिकमेन्ड गरेको थियो सँगै पढ्ने साथी घरतिरको बेस्ट फ्रेन्ड हिज नेम इज प्रमिस उसले चाहिँ मम्मीको मलमा खेल्दो रहेछ मलाई पनि रिकमेन्ड गर्यो मेरो घरमा गर वाइफाई थिएन त्यो बेला छेउको दाईको घरमा वाइफाई थियो दाईसँग पासपोर्ट मागेर म्यानेज गरेर फिफ्टर इन्स्टा गरेर मैले पनि खेलेँ अब त्यो बेला त गेम खेल्न कति पनि आउँदैन थियो त्यति गाडी पाउँथ्यो मोस्टर ट्रक भने गाडी लिने हिँड्ने मान्छे उडाउने हुन्थ्यो त्यो बेला सर्भर सर्भर केही पनि थिएन अहिले जस्तै हामी अहिले रिसेन्टली बङ्गलादेश सर्भरमा छौँ त्यो बेला चाहिँ हामी सबै एउटै सर्व हुन्थ्यो आई थिङ्क सिङ्गापुर सर्भरमा हुन्थ्यो मेरो त्यो बेला चाहिँ मेरो बर्थडे थियो साउन्डमा मेरो मामाले गिफ्ट गरिदिनु भएको थियो मेरो आइफोन सिक्स आएको थियो भदौमा अनि सोलो गेम चाहिँ मेरो एकदम पर्फेक्ट थियो अनम लामा भन्ने दाइ हुनुहुन्थ्यो उहाँको चाहिँ दुई सय सब्सक्राइबरमा चाहिँ आयो थियो सोलो गी गयो खेल्न गएँ दुई गेम खेल्थेँ फर्स्ट गेम त बिग्रियो सेकेन्डमा मैले बोया गरेँ अनम लामा भनेको चाहिँ उ बेलाको एकदम नेपाल गेमिङ कम्युनिटीको एकदम चल्दो बल्दो स्पोर्ट्स प्रुफ एउटा प्लेयर नै प्लस एउटा युट्युबर पनि हुनुहुन्थ्यो सानै सबैले रेस्पेक्ट गर्ने एउटा प्लेयर हुनुहुन्थ्यो अनि दाइकोमा गीपाई जितेँ उहाँसँग एड भएँ त्यसैले मनसुन आले अन मनसुन आले भनेको नेपालथ्यको लिडर अनन्दाई मनसुन भएर हामी चाहिँ गएर चाहिँ गेम खेल्थ्यौँ रेन्डमली यसै गेम खेल्थ्यौँ दाइले स्टिमिङहरू गर्नुहुन्थ्यो त्यसैमा आई थिङ्क सिजन एट नाइनसम्म कन्टिन्यू भयो अनि दाइले चाहिँ एउटा टाइममा के भन्नुभयो भने हामी पनि एउटा टुर्नामेन्ट गरौँ स्पोन्सर म खोज्छु अरू तयार अनि मैले भनेँ टिम्सको कन्ट्याक्ट मसँग छँदैछ चाहिने भनेको त्यो चाहिँ अफिसियल कस्टम रुम हुन्थ्यो क्या हाम्रो ड्रोन भ्यू हुन्थ्यो त्यो भनेको सितिमिति कसैले पाउँदैन थियो अनि ठ्याक्क मेल गरेको मेल गरेको त्यही दिनको राति नै रिप्लाई आयो त्यसपछि कुरा हुँदै गयो यदि फ्री एदी फ्री इन्ट्रीवाला टुर्नामेन्ट हो नि तपाईँले रुम लिन सक्नुहुन्छ भन्नुभयो अनि त्यहाँदेखि हामीले टुर्नामेन्ट गरायौँ त्यसपछि चाहिँ अलिकति हाइप्रियड भयो अफिसियल रुम आयो भने हाइप्रियड भयो त्यसपछि अनन्दाले भन्नुभयो अब हामी ट्रिनेसन गरौँ टुर्नामेन्ट एउटा ज्ञान गेमिङ भन्ने थियो ज्ञान गेमिङ स्टार भन्ने थियो त्यो बेलाको ह्याकरै भनेर चिन्थ्यो एकदम राम्रो खेल्ने प्लेयर त्यसलाई ल्यायो भने भ्युजाउँछ भने अर्को टोटल गेमिङ थियो टोटल गेमिङको कन्ट्याक्ट पाइहालेँ ज्ञान गेमिङको पाइनँ त्यसपछि रकियन आडेएक्स भनेको हाम्रो इन्डियाको सबभन्दा एकदम मान्ने कास्टर अडियन्सले एकदम रुचाउने खाले इन्डियन कास्टर हुनुहुन्थ्यो अनि मैले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेँ गर्दाखेरि ट्रिनेसनल टुर्नामेन्ट गराउँदैछु नेपालको टिम छ मसँग बङ्गलादेशको टिम छ इन्डियाको हुन्छ चा, राष्ट्रको मात्र पाइन इग्नोर मि मलाई वान विक जति इग्नोर गर्नुभयो हाम्रो इभेन्ट त जस्तै गर्नु नै छ इग्नोर गर्नु एकदिन डाइरेक्टली कल गरेँ म पनि नेपालको यहाँ गेम गरेर राख्छु मलाई नेपालको टिम चाहिन्छ त मलाई नेपालको टिम दे हामी अगाडि बढौँ नेपाल गेम कमिटी नै बढ्छ ऊ बेला उहाँको वाचिङ आउँथ्यो फिफ्टी थाउजन्ड लाइभ वाचिङ आउँथ्यो त्यो भनेको नेपालको टिमको लागि एकदम बुस्ट हुन्थ्यो अनि त्यो बेला चाहिँ फर्स्ट टाइम मैले लगेको थिएँ दादाग्याङ दादा भनेको दादा चाहिँ नेपालमा तपाईँको हाम्रो गेममा ब्याटल ग्राउन्ड दुईवटा किसिमको हुन्छ एउटा क्लास स्क्वाड हुन्छ एउटा सानो सर्कलमा खेल्ने सर्ट टाइमको गेम जस्ट टेन फिफ्टिन मिनट्सको एउटा हुन्छ अठार गेम फुल म्याप गेम हुन्छ क्लास स्क्वरमा चाहिँ ब नेपालको दादाग्याङ भनेको यस्तो दामी टिम कि नेपाल इन्डिया बङ्गलादेशमा कसैले डिफिटै गर्न नसक्ने एकदम ओभर पावर थियो उनीहरूले जितिदियो अर्को गेम पनि खेलायो जित्दियो त्यसपछि फर्स्ट डेमा मलाई चिन्यो अनि टिम्सलाई के भयो भने विशाललाई भन्यो भने हामी जान पाइदो रहेछ भन्ने भयो त्यसपछि लगभग लगभग अब लकडाउनको ठ्याक्क वान इयर्स कन्टिन्यू भएको थियो फ्री फायरको नेपालमा नि क्रेज बढ्यो गेम र टिभले ने गर्दा नेपालमा नि क्रेज बढ्यो पुरानो लगभग प्लेयरहरूले छोडिसक्नु भएको थियो नेपालमा फ्री फायरको क्रेज बढ्यो अनि मैले पनि इभेन्टहरू गर्थेँ मैले बिचमा एक महिना म गायब भइदिएँ क्या टोटली आउट अफ कन्ट्याक्ट न कसैलाई म्यासेज न कसैलाई कल क्या किनभने अफिसियलसँग एकचोटि हाम्रो कुरा भएको थियो यो बिचमा कन्ट्रोभर्सी पनि भयो युट्युबर युट्युबर बिच आ, खास के भएको थिएन अफिसियलसँग र अफिसियलहरूले चाहिँ अपकमिङ ट्वेन्टी ट्वेन्टी वान ट्वेन्टी ट्वेन्टी टूमा हामी इभेन्ट दिन्छौँ इभेन्ट दिन्छौँ अफिसियल इभेन्ट नेपाललाई अफिसियल इभेन्ट नेपाललाई तोकेर कहिले पनि आएको थिएन क्या हामी इन्डियासँग त कम्पिट गर्नै सक्दैन थियौँ इन्डियामा मानिदिनु टेन लाख प्लस टिम छ नेपालमा हेर्ने पनि दस हजार पन्ध्र हजार टिमले रेजिस्टर गर्थ्यो अब त्यति मध्ये दस लाखमा दस पन्ध्र हजार केही पनि थिएन हामी कम्पिट गर्नै सक्दैन थियो क्या एउटा दुईवटा टिम जान्थ्यो चालिसवटा टिममा यसरी हुँदा टप टुवेल्भमा एउटा टिम देखिँदैन थियो सो हामीलाई एकदम गाह्रो हुन्थ्यो हामीले अफिसियल टुर्नामेन्ट माग्दाखेरि अफिसियलले डाइरेक्ट रिप्लाई गर्थ्यो नेपालको प्लेयरहरू थोरै छ नेपाललाई छुट्टै सर्भर दिनु मिल्दैन अपकमिङमा देखाउँला भन्नु थियो त्यही कुरामा कन्ट्रोभर्सी भयो आशै मऱ्यो क्या अनि मेरो एउटा भाइ थियो अमन भन्ने भाइ ऊ जापानमा बस्थ्यो मम्मी बाबासँग अनि बोलिरहेको थियो त्यो भाइ चाहिँ बोलिरहेको थिएँ मलाई आज भन्यो दाई तिनजना प्लेयर छ आइजिएलको मात्र कमी छ उनीहरूले खेल्छ दाई खेल्नु एक दिन होइन दुई दिन होइन एक हप्ता छ ब्याक टु ब्याक कल गरेर चाहिँ खालि त्यही भन्छ आफूलाई मन छैन मैले भन्छ अब आफूलाई यो स्कोप नै देखेन नि त अनि एक दिन खेल्छु त नि भने फाइनलको दिन थियो म फाइनल खेल्न गएँ क्या गएको प्लेयर पनि चिन्दिनँ को बोलेख चिन्दिनँ क्या अब आफूले चिन्दिनँ उनीहरूको नाम थियो इटलकर राजा रुजन थियो गएको त्यो बेला चाहिँ तिनवटा टिम चलेको थियो केकेआर खुकुरी टिम पाइरेट चलेको थियो अनि अर्को हाम्रो ब्रदरहरू चलेको एकदम चल्दो बल्दो टिम थियो हामी त गर्दा फाइनल उठाउँछु उठा भए अझसम्म चिनेको म फेरि को तिनवटा प्लेयरै चिने चिनेको क्या एउटा थियो पन्ध्र वर्षको भाइ थियो रुजन भन्ने भाइ एउटा राजा थियो उसको नाम रियल नाम सुजल राणा ऊ सत्र अठार वर्षको थियो अनि अर्को प्रज्वल ढकाल इस्टलकर थियो उन त्यही अठार वर्षको थियो गएको फाइनल उठ्यो क्या आजसम्म स्पोर्ट्समा कत्रो गर्छु भनेर सोचेको सकिनँ त त्यत्रो राम्रो टिम हुने मध्येमा यतिकै फाइनल उठ्यो त्यो बेला चाहिँ सुपर फ्यामिली समथिङ नाम थियो उनीहरू तिनजना चाहिँ जा सिरियस थिएन स्पोर्ट्समा किनभने म चाहिँ अलिकति युट्युबहरू चिनेको अलिकति टिम चिनेको थिएँ मैले मैले चाहिँ के सोचेँ भने यो टिमबाट के हुन्छ कि आशा बढ्दो रहेछ क्या त्यसरी रुजन भन्ने भाइ थियो अब यसै नै खेल्यो एक दुई दिन खेल्यो अनि टिममा चाहिँ आइप्याड प्लेयर थियो क्या हाम्रो अफिसियलमा आइप्याड प्लेयर एलाउ थिएन त्यो चाहिँ मलाई चार महिनापछि थाहा भयो त्यो चाहिँ इन्स्टल थियो अहिले पनि यस्तो अर्कोलाई आइपेडमा या जेमा खेलोस् रेस्पेक्ट चाहिँ ओभरै गर्छ किनभने यस्तो स्नाइपर हान्ने कि हुन्छ नि अगाडिको होप्लेस हुँदै क्या टिम प्लेयर नै होप्लेस हुँदै क्या उसले स्नाइपर चलाउनु सोपछि प्लेयर हुप्लेस हुन्थ्यो क्या गाली गर्थ्यो क्या मलाई क्लिप आउँथ्यो मेरो प्लेयरलाई गाली हाल्यो मलाई क्लिप आउँथ्यो क्या यति हुप्लेस बनाएर हानिदिन्थ्यो कि एकदमै खतरा खेल्थ्यो क्या त त्योभन्दा पहिला चाहिँ हाम्रो फ्री फायरमा गन स्किनहरू एला हुन्थ्यो राजाले चाहिँ एकदमै गन स्किन भएको बेला एकदमै चेताउने क्या प्लेयरलाई अगाडि एकै लिन्थ्यो म्याक्स गर्थ्यो एकदमै चेताउँथ्यो रुजन चाहिँ एं लो एन्ड डेभेसमा खेल्थ्यो एकदम हेडसर्टहरू हान्थ्यो त्यही भएर यतिको कन्टिन्यू भयो तिन चार महिना खेल्यो अब टिमको नाम कसरी बन्यो अब उनीहरू एउटा सुपर फ्यामिलीको नामबाट खेल्थ्यो खास के भयो भने सुपर फ्यामिली नै दुईजनाको रहेछ त्यो पनि एउटाले भन्छ अब तिमीहरू मसँगले खेल अर्कोले भन्छ मसँगै खेल नयाँ नाम एउटाले स्मोकर नाम दियो अर्कोले सुपर फ्यामिली नाम दियो बिचमा मगाउँ तिनजना प्लेयरमा मगाएको थिएँ म त गेमिङले अलिकति नोन मैले के गरेँ भने यता बस्दा पनि फ्युचर छैन यता पनि बस्दा पनि फ्युचर छैन न ना। उसको नाम चलाएछ नि उसको नाम आफै गरौँ न त हामी चारजना एकजुट हौँ सकिँदो रहेछ किनभने आफै गरौँ त्यसपछि ऊ इन्स्टलकरले चाहिँ अनि हामी नाम चुज गरियो सर चाहिँ रहेछ नाम चाहिँ अब केही पनि आउँदैन अब केही नलेज थिएन सफारीमा गयो ग्रुपमा गयो सर्च अनियो पचासवटा नामको लिस्ट ग्रुपमा पठायो केही पनि भेटेन पछि इन्टलकरले विब्रोज भन्यो सबैले झल्क्क मनाला लाग्यो ऊ बज अँ इपी कसैसँग नाम छैन ना? दामी ओके जस टिम राम्रो थियो हामी हरेक इभेन्टमा टप थ्री चाहिँ जस ल्याउँथ्यो क्या त्यो बेला गतिदेखि नै चाहिँ दुईजना प्लेयर थियो इन्स्टल गरेर रुजन म आइजिएलको नाम लिएर बसेको थिएँ आफ्नो डिभाइसले पनि हान्न नसक्ने अब अर्काको स्मुथ डिभाइसमा आफ्नो आइफोन सिक्सबाट खेल्थ्यो केही पनि नचल्ने म नामको आइजाइ थिएँ अर्को राजाले पनि हान्थ्यो तिनजनाको कन्डिसनमा मेरो चाहिँ कन्ट्रिब्युसन एकदमै कम हुन्थ्यो गेम खेल्दाखेरि अब आफ्नो गेममा त्यो स्पोर्ट्समा फोकस भए हुन्थ्यो आफ्नो दिमागले नै त्यो टुर्नामेन्ट गर्दाखेरि यता टिमलाई यो टिमलाई यता ठिक्क पार्न पाए भन्ने हुन्थ्यो स्पोर्ट्समा त्यति फोकस हुन्थेन अब एउटा रिन्चेन थियो अर्को ड्रागो थियो मेरो त टिम अलरेडी थियो मलाई उसको टिम बनाउनु थियो हामी त बेस्ट फेन्ट हुन्छ कि हामीलाई त्यो अहिले पो अपोनेन्ट भइएला भलै तर त्यो बेला त बेस्ट फ्रेन्थ्यो नि त दुईवटाको टिम बनाउनु थियो नि त त्यो प्लेयर हामीले चाहिँ एफएफआइसी भन्ने चाहिँ इन्डियाको फर्स्ट फ्री फायर इन्डियन च्याम्पियनसिप थियो एउटा नेपाली प्लेयर खेलेको थियो टिम रिभोल्युसन कि समथिङबाट ड्रागो जिआरजी हामीले जिआरजीबाट चाहिँ जिआरजी भनेको गुरुङ बा नेपालको प्लेयर छ यार इन्डियाको टिमबाट त्यो भनेको त खत्रै हो नि त हाम्रो त्यो पालिदेखि चाहिँ त्यो प्लेयरमा आँखा गएको थियो जसै भयो भने हामीलाई त्यो प्लेयर तान्नु छ थियो त्यो प्लेयर चाहिँ आई थिङ्क एट नाइन मन्थपछि चाहिँ ब्ल्याक फाइग आर्मी भन्ने इन्डियाको गिल् थियो रेडम्ली चाहिँ ग्रुपमा भेटियो उसको टिम थिएन त्यो थे भाइको ठ्याक्क कुरा गरियो नेपाली प्लेयर अब हामीले त कहिलेदेखि खोजेको हो नि त ठ्याक्क फ्रेन्ड रिक्वेस्ट पठायो क्लोज बनायो ल्यायो अब हामी नेपालै खेलाउँ फेरि रिन्चेन नेपालको मेरो नजरमा नम्बर वान आइजिएल अलमोस्ट नाइन्टी पर्सेन्ट एकदमै रेस्पेक्ट गर्छ एकदमै कस्तो प्लेयर होइन लास्ट जोनसम्म ल्याइदिने प्लेयर हो क्या सुकै प्लेयर खेलाओस् सुकै ल्याओस् उसले लास्ट जोनसम्म छिराउँछ एकदमै राम्रो लिडिङ भएको मान्छे थियो एकजना सर्टेनमा खेल्ने प्लेयर चाहिएको थियो दुई तिनजना ट्राई गरियो ग्लोरी नेपालमा काजी भन्ने थियो उसले चाहिँ ऊ इन्डियामा यो नेपाली प्लेयर हो नेपालको हो यो योबाट टिमबाट खेल्छ भन्यो भेटाइदिए मात्र भन्यो ठ्याक्क उसले ल्याइदिएको प्लेयर त अब इन्डियाको टिमबाट खेल्ने प्लेयर इन्डियाको नम्बर वान टोटल गेमिङ भन्ने युट्युबर थियो उसमा खेल्ने उसमा एटिट्युड त हुने भयो भाइ दिन्न त <laughs> <laughs> ग्रुपमा बोला हामीलाई त इग्नोर गर्छ के अँ के हो फेरि उसको बोली झर्को थियो क्या अहिले त अब टोटल्ली डाउन टु अर्थ अहिले त क्लोज छ त्यसपछि टिएफएफ भनेर टिम फायर फ्लाइज भनेर टिम बनाइयो यति ओभर पावरफुल भयो कि तिन टु चार महिनाको बिचमा लगभग नाइन्टी फाइभ पर्सेन्ट नेपालको थर्ड पार्टी पार्टीहरूलाई ब्याक टु ब्याक उठाइदियो उसले तिन महिनामा पाँच लाख उठाएको थियो त्यो टिम अहिले हुन्थ्यो भने म प्रमिस गर्छु त्यो टिम चाहिँ नम्बर वानै हुन्थ्यो क्या इस्टिल क्या त्यही टिमको प्लेयर त छ मेरो टिममा त्यही त्यही दुईजना त छ र त टिम धानिएको छ त्यसपछि उसले चाहिँ आइल्स गर्दै थियो उसले बाहिर कसैले भनेको थिएँ होइन आइल्स गर्दै थियो किनभने अब त्यही त हो नि घरमा अब नेपालमा स्पोर्ट्समा त्यो बेला त के नै थियो र घर बस्ने उसले आइल्स गर्दै थियो थे। ठ्याक्कै भिसा आइदियो अब प्लेयरहरू यता नउता भयो त्यसपछि के भयो अब नेपालमा अलिकति राम्रो टिम प्लेयर प्रडुस भयो इन्डियामा बोलाइदियो त्यसपछि नजा भन्न नमिलेको रोहित टोटल गेम इन्डियाको नम्बर वान टिम थियो टो टोटल गिममा गइदियो रोहित भनेको चाहिँ त्यही एनएक्सीबाट खेल्ने भाइ एनएक्सटी रोहित एनएक्सटी ड्रागो एनएक्सटी सुप्रिम एनएक्सी स्ट्रगल थियो रोहित गइदियो खास रोहितलाई बोलाएको एम चाहिँ के थियो भने ड्रागो तानालाई रोहित बोलाएको थियो त्यो त्यो बेला उ रोहितै बुझेन त्यो बेला प्लेयरले बुझ्दैन प्लेयरले बुझ्छ मलाई त नम्बर वान टिममा बोलाएको छ तर हामी ब्याकग्राउन्ड बस्न थाहा हुन्छ अनि त्यसपछि ड्रागोलाई बोलायो त्यसमा ड्रागोलाई रोकिनँ त्यो बेला चाहिँ किनभने जा त्यसमा फ्युचर छ किनभने नेपालबाट जतिसुकै नम्बर वान भएर जा हामीसँग इभेन्ट छैन हामी जान पुग्दैन तर तो टोटलीमा तो जा अलिकति खेल गर बरु पछि आउलास गयो ड्रागो भनेको यस्तो दामी प्लेयर कि नेपालको म नम्बर वान प्लेयर भन्छु यतिसम्मको होल्ड यतिसम्मको पेसेन्ट यतिसम्मको सोचेर भने उसले सेकेन्ड जोनदेखि लास्ट जोनसम्मको सोच्छ क्या उसले यति गेममा यति मिरग्रिट चाहिन्छ यो ठाउँमा यो वाला नै यो गर एकदमै सेन्स भएको अनि हाम्रो सर्भरकै नम्बर वान नेडर के ग्रिनेडको सबभन्दा रोल उसले एउटा हातमा एउटा नेड छ भने अगाडि अपोनेन्ट चेती हो क्या दुई तिनजना डाउन हो क्या एउटा लन्चर पाए स्क्वाड हानिदिने क्या अझै पनि स्टिल त्यो उसको त्यो एग्रेसन कन्टिन्यू छ क्या एकदमै राम्रो प्लेयर थियो उसलाई टोटिगिङमा बोलायो उसलाई प्लेङ फर्ममा राखिदियो ठ्याक्क जब ड्रागो गयो टोटल गेमिङ एकदमै फमायो त्यति बेलासँग गेमिङमा पैसा कमाउने भन्ने थिएन कुनै पनि प्लेयरले पैसा कमाएको थिएन मतलब हाम्रो हाम्रो प्लेयरले अरू टिमकोले कमायो होला अरूले बाँड्यो होला हाम्रोमा कमाएको थिएन हाम्रोमा यत्तिकै यति के के केमा त्यस्तो उड्दैन थियो अनि जब इन्डिया गयो थर्ड पार्टी टुर्नामेन्ट एकदम धेरै हुने दुई लाखको तिन लाखको एक लाखको टुर्नामेन्ट हुने त्यसमा त्यही माथि टोल गेम एकदमै उठाउँथ्यो अनि ड्रागोले चाहिँ एक जो पैसा अर्न गऱ्यो भने टुर्नामेन्टहरू अन गऱ्यो त्यस्तै एट लाख जति कमायो उसले टु थ्री मन्थमा त्यही प्रोलिक् खेलेको टु पछि चाहिँ फ्री फायर ब्यान भइदियो इन्डियामा म त स्पोर्ट्समा त कहिले छु खोजेको यो थिएँ नि त मैले त ल आइजा अब नेपालमा आउँछ मलाई यतिसम्म थाहा थियो कि अब नेपालमा अफिसियल टुर्नामेन्ट आउँछ अब गर्नु छ ठ्याक्कै ड्रागोलाई ल्याएँ मेरो पहिलाको प्लेयरको थियो तिनजना थियो तिनजना उठाएँ तिनजना खेलाउने चाहिँ त्यो रोहित हाल्नु थियो ठ्याक्क रोहितलाई के थियो भने सुप्रिम भनेको चाहिँ गेम थिएन त्यो बेला त्यसको एभरेज थियो ठ्याक्कै सुप्रिम चाहिँ रोहितले र सुप्रिम चाहिँ ठ्याक्कै सर्वर ब्यान्ड भएपछि दुईजना फेरि कनेक्समा आएछन् दाइ ऊ पनि खेलाउनुपर्छ ल ठिक छ चारजना खेल रोहित ड्रागो स्टलकर सुप्रिम खेल राजा रुजन्स फिफ्ट सिक्स फर्स्ट गेम होस् नहोस् सिक्स फर्स्ट छ सेम नाम सेम लोग लेट्स कन्टिन्यू अब यस्तो एक्सपिरियन्स बोकेर आएको थियो नेपालमा त्यति एक्सपिरियन्स कोही पनि थिएन रिसेन्टली अहिलेमा राम्रो टिम छ मानौँ त्यो बेला कोही पनि थिएन यस्तो राम्रो सिनर्जी बन्यो टिम बनेको त लगभग लगभग लग नाइन्टी लग, पर्सेन्ट अफिसियल टुर्नामेन्ट त सरी नाइन्टी पर्सेन्ट थर्ड पार्टी त उनीहरूले उठाइदिन्थ्यो क्या जुन जुन टुर्नामेन्टमा डोमिनेन्सका साथ उठाइदिन्थ्यो अनि फेरि आफ्टर अ टाइम नेपालको त्यस्तै एउटा राम्रो टिम थियो ब्रदरहुड उनीहरू पनि इन्डियामा एफएफपिएल नेपाल टिम नेपालबाटै खेलेर गएको थियो एक्सपिरियन्स राम्रो थियो उनीहरू पनि फेरि रियुनाइट भयो टिम उनीहरू पनि इन्डियाको टिमबाट खेल्थ्यो उनीहरू पनि रियुनाइट भयो कम्पिटिसन बढ्यो त्यति दुइटा टिममा कम्पिटिसन थियो त्यस्तो कम्पिटिसन थिएन अरूमा त्यसपछि दुई टाइममा कम्पिटिसन थियो खेल्दै गयो आई थिङ्क एक डेढ महिनापछि इन्भिटेसनल टुर्नामेन्ट आयो अनि हाम्रो केटाहरू पनि स्लोड एफएफआइसीमा सेलेक्ट भएको थियो सेलेक्सन इन गेमबाटै सेलेक्सन हुन्थ्यो जो जो टिम नेपालबाट आठवटा टिम सेलेक्ट भएको थियो सातवटा टिमलाई म्यासेज गयो क्या जुन जुन सेलेक्ट भएको थियो सरी छवटा टिमलाई uh, म्यासेज गयो तिमीहरूलाई फ्री फायर नेपाल इन्भिटेसनलमा इन्भाइट छ है आऊ खेल्न भनेर सातवटा के अरे सरी छवटालाई गयो हामीलाई मेलाउँदैन हामी त झन् टप गरेर सेलेक्ट गरेर गएको थियो क्या हामीलाई मेला आएन किन आएन जस्तो लाग्यो भने हाम्रो चाहिँ रजिस्टर गरेको इन्डियन एउटा इन्डियन प्लेयर थियो उसले चाहिँ थियो वाट्सएपमा ग्रुपमा उयो त्यो भएर आएन कि जस्तो लाग्यो मैले जति पावर लाउन सक्थेँ मैले जति चिनेको थिएँ एट टु जेड मैले इन्डियाको एडमेनदेखि लिएर बङ्गलादेश सबलाई नगरेँ टाइम नै पाएन कि बेलुका आठ बजीबाट गरेको बाह्र बजी इन्ड थियो फर्म भर्ने अप्सनै पाइनँ त्यसपछि त्यसको चाहिँ छवटा क्रिएटर थियो छवटा टिमलाई चाहिँ थियो स्लट स्लट त टिमको फुल भइसक्यो अब क्रिएटरबाट विश्वबाट एप्रोच आएको थियो मलाई के घमाउनु दियो भने अब विब्रोजबाट गर्ने कति युट्युबरको नामबाट ना। हामी एनएक्सटीबाट खेल्यो नि एनएक्सटीको नामबाट खेल्यो के पाइयो त त्यसपछि मेरो पनि के ममा के अकाउड थियो भने आफ्नै नामबाट गर्छु सक्छु स्पोन्सर ल्याउँछु गर्छु सक्दिनँ मेरो नामको पछाडि ब्रान्डहरू एप्रोच गरेर ब्रान्ड राखेर गराउँछु भन्ने थियो विश्वले एप्रोच गराएको थियो अनि मैले भने विश्व म गएर राखेर खेल्नुपर्छ भने म खेल्दिनँ मलाई डब्लुबी प्रेजेन्ट गर्नु छ फर्स्ट टु हामीले डब्लुबी प्रेजेन्ट गर्नु छ भने अनि त्यो बेला विश्वले पनि त्यसो भए त भत्छ अनि त्यहाँदेखि उता भन्यो पाँग खास त्यसमा डब्लुबी राखेर खेल्न पनि नपाउँदो रहेछु फेरि त्यसकै पर्सिपल्ट लास्ट डे थियो अहिले हाम्रो अभिषेक गेमिङ भन्ने छ अभिषेक भनेको हाम्रो टोन्डे दाइतिरको टोन्डे दाईको एउटा नजिकको भाइ हो यो पनि एउटा युट्युबर हो क्या अनि अभिषेक चाहिँ ऊ बेला चाहिँ अहिले उसको हार्ट प्रब्लम जस अहिले स राम्रो हुँदैछ त्यो बेला उसलाई ठ्याक्क हस्पिटलमा एडमिट भएको थियो कल आयो एकैचोटि मलाई तिनजना कल कल आयो लुरे भन्ने चाहिँ एउटा प्लेयर हो लुरे टोन्डे दाई अभिष तिनजनाले अलग अलग कल गरे म मिटिङमा थिएँ इभेन्टकै मिटिङमा थिएँ स्टिमर ब्याटल हुँदै थियो अर्बिटरी गेमिङ अफिसमा थिएँ कल आयो हेलो विशाल तिमीले चाहिँ यो खेल्न पऱ्यो इभेन्ट यहाँ कोही पनि भएन अनि अब लास्ट अप्सन त्यही थियो नि त केही नभने अनि फेरि अभिषेक यति डाउन टु अर्थ मान्छे उसलाई मतलब उसलाई प्राइज फुलको पनि मतलब छैन केही पनि छैन उसले म डब्लुबीबाट खेल्न पाउँछु नि म खेल्छु तिमी जे सुके गर फर्म भरेर खेल यति मात्र भनेको अभिषेकले ल ओके भनेको आज कि डब्लुबी राख्न नपाउँदो रहेछु मैले आफ्नो लोगो पनि नरहेछ अभिषेकै खेल्न पाइन्छ ओके फर्म भरे लास्ट चाहिँ जो त्योबाट पाइयो त्यो इभेन्ट भयो त्यो त्यो इभेन्ट चाहिँ एकदम डोमिनेसनका साथ सिक्सटी नाइन सेभेन्टी पोइन्टको लिडमा जितियो त्यो बेला चाहिँ हाम्रो मेन प्लेयर पनि थिएन राजा एकदम गेमै नखेल्ने डिभाइस नभएको प्लेयरलाई ल्याएर खेलेर तिनजना मात्र खेल्थ्यो इस्टल आइप्याड प्लेयर थियो आइप्याड प्लेयर मिल्दैन थियो त्यो अझै पनि इस्टलाई आइप्याडमा थियो नि त अनि राजालाई खेलाइयो राजालाई खेलाएपछि त्यो फर्स्ट टुर्नामेन्ट उठ्यो क्या नेपालको त्यसपछि वर्ल्ड स्पोर्ट्स यिनीहरूले एनएसीबाट वर्ल्ड स्पोर्ट्स कप भन्ने थियो तिनवटा कन्ट्रीको थियो नेपाल इन्डिया पाकिस्तानको भएको थियो यिनीहरू एनएनसी नाममा खेल्दाखेरि नेपालको फर्स्ट भएको थियो क्या नेपालबाट फर्स्ट भएको थियो सिक्स लाख नेपाली जितेको थियो पैसा मलाई नै आउने थियो ठ्याक्क त्यो बेला चाहिँ खेलेको रुजनले खेल्दै खेलेन तर रोजिस्टर थियो ड्रागो सुप्रिम अनि स्टलकरक रुजन चिबो थियो रुजनले खेलेको थिएन फिफ्थ प्लेयर थियो तर मेरो एउटै उसुल छ यदि त्यसलाई रजिस्टर गर्ने होइन गरेपछि त्यो प्लेयरको एक्सपेक्टेसन हुन्छ इक्वली डिभाइड हुनुपर्छ ठ्याक्क पर प्लेयर वान ट्वेन्टी वान ट्वेन्टी पायो कसलाई पैसा दिन रुजनलाई नि मैले आइफोन टुवेल्भ प्रो म्याक्स किनिदिएँ अनि चिभो भन्ने भाइ छ उसलाई पनि टुवेल्भ प्रो नै किन्थे उसले चाहिँ अलिकति आफूले पैसा थप्यो त्यही टुना मैले पैसा लिन्छस् कि डिभाइस भन्दाखेरि डिभाइस नै पेटर होला भने उसले अनि ठ्याक्क किन्थेँ सुप्रिमलाई चाहिँ पैसा दिएँ अनि इन्स्टल गर्दा चाहिँ थर्टिन किन्यो त्यसपछि उसले डिभाइसमा आयो अनि हामीलाई चाहिँ एक्स्टल इन्स्टल गर्दा एकदम एक्सपेक्टेसन थियो क्या एकदमै किनभने पहिला टोटल्ली टिम धाने नै उसैले थियो क्या उसको स्नापरको कभर उसले जब ब्यागमा बसेर सपोर्ट दिन्छ नि एकदमै धानिएको थियो अब जब अहिले म पनि हान्छु कि हान्न भन्ने थियो तर उसले अहिले हेर्दाखेरि लगभग दिन सजियोस् पहिला जस्तै त छैन तर उसको पहिलाको लेखि जो सेभेन्टी पर्सेन्ट अझै पनि दिन्छ त्यो भएर सबैलाई डिभाइस किन्यो अनि साथ त्यसपछि चाहिँ रुजन भाइको घरमा पनि पहिला त भन्थ्यो होला रुजन भाइलाई पनि दियो तिस चालिस हजार त मैले दिएँ पहिलाको विप्रुज हुँदाखेरि त्यसपछि चाहिँ रुजन भाइले जब आइफोन लगेर दियो नि त्यसको घरमा पनि भन्यो होला कि अब चाहिँ गेम खेल्दा हुन्छ किनभने आइफोन हो नि त आइफोन टुवेल्भ प्रो म्याक्स त्यो पनि गेम खेलेर नर रुपियाँ लगाउँछ न केही छ उसलाई आइफोन लगेर गयो नि त घर त्यसपछि सपोर्ट आयो त्यसपछि उसले पनि अहिले पनि जस्ट खेल्छ कुन टिमबाट खेल्छ एउटा नयाँ टिमबाट खेल्दैछ भाइले टु मन्थ्सपछि फ्री फाइर नेपाल च्याम्पियनसिप आयो त्यसमा हामी खेल्यौँ लिगमा राम्रै गएको थियो फाइनलमा गेम बिग्रियो फाइनल गेम बिग्रियो भने हेर्दाखेरि प्लेयरलाई हेर्दाखेरि हेर्दाखेरि ड्रागो रोहित देखिन्छ ड्रागो बस्छ चितवन रोहित बस्छ बाह्र कि बिरगन्ज बस्छ सबभन्दा गर्मी ठाउँ ड्रागोको यति विधि बत्ती जान्छ कि मलाई त्यो बेला मैले सधैँ भन्थेँ अर्ग जाने हो स्टिल होल्डमा जाने हो त्यो बेला मलाई यतिसम्म गाह्रो भयो कि आफू अनलाइनमा म त्यसलाई मैले पाँच सय रुपियाँ ब्यालेन्स हालिदिएँ दाइ ब्यालेन्स पाँच सय हालिदिएँ कि आफू आत्तेछु नि त बत्ती जान्छ फ्यान चल्दैन मोबाइल आइफोन तात्छ त्यो चितवनको ठाउँमा यति तात्छ दाई खेल्न सक्दिनँ दाई यो भयो त्यो भयो कति सुन्नु पर्थ्यो त्यो बेला रियलाइज गरेँ एउटा कुनै अर्गनाइजेसन एउटा बुट क्याम्प नेसेसरी छ प्लेयरलाई किन बुट क्याम्प भन्छ नि त्यो बेला जरुरत छ एउटा इन्भाइरोमेन्ट त हुन्छ नि एउटा सिनर्जी यति रुममा एउटा इन्भर्टर जोडेर फ्यान सानो त जोड्न सकिन्थ्यो होला नि त सँगै राखेको भाइ त्यो गर्न सकिनँ यति प्रब्लममा खेल्थ्यो ड्रागो कि त्यो पनि एमबीपी हुन्थ्यो क्या फेरि रोहितको पनि त्यस्तै प्रब्लम थियो बिरगन्जमा बाह्रमा खेल्ने एकदम हाई टेम्परेचर हुन्छ सबैलाई थाहा छ गर्मी कति हुन्छ फिङ्गरसिप लगाएर खेल्थ्यो उता एउटा गेम बिचै फिङ्गरसिप्स चेन्ज गर्थ्यो क्या त्यति विधि पसिना आउने मान्छे थियो त्यसपछि फेफायर नेपाल च्याम्पियनसिप लिक्सँग राम्रो गयो तर हाम्रो फाइनल बिग्रियो बिग्रियो किन बिग्रियो अहिले भन्दैन हामीले रियलाइज गर्यौँ किन बिग्रियो के मिस्टेक भयो हामीले हार त्यो बेला पनि मैले डाइरेक्ट जस्ट एउटा म्यासले क्या हाम्रो फ्युचर यो होइन हामीले सोचेको अर्कै छ डोन्ट बी होपलेस एउटै म्यासेज थियो चिल चिल्छौँ कुल्छौँ किनभने त्यति फेरि त्यही अफिसियल बिग्रिन्छ अरू थर्ड पार्टी सबै टोल राम्रो जान्छ क्या त्यो अफिसियल किन बिग्रियो त हामीलाई थाहा छ अहिले पनि स्टिल हेर्ने एट्टी पर्सेन्ट हामीले उठाउँछ थर्ड पार्टीहरू सजिलो उठाउँछ त्यो भएर अनि रिसेन्टली टिमको इन्कम हेर्यो भने फ्री फायर नेपालमा अहिलेको सिने अहिलेको सिनेरीमा हेर्नु क्रिएटर धेरै छ हाम्रोमा रोहित युट्युबर हो पोइजन पनि युट्युबर हो अनि नयाँ एडिसन छ पोइजन रोहित पोइजन अनि ड्रागो युट्युबर हो त्यसको लेखि हेर्दा पनि उनीहरूको इस मैले चाहिँ के गर्छ भने ठिकै तिमीहरू जबसम्म अर्मा जाँदैनौ पेमेन्ट त दिनु पऱ्यो नि त मैले विब्रो जोडेर मलाई फेरि रुपियाँ चाहिँदैन मलाई मेरो गेटहरूबाट केही के पनि चाहिँदैन मेरो आफ्नो एम छ मैले पैसा मजा अन गर्छु किनभने मैले भने ब्रान्डेडहरू म इभेन्ट म्यानेजमेन्ट गर्छु मलाई त्योबाटै इनफ पैसा आउँछ क्या जस मेरो प्लेयरभन्दा बढी कमाउँ बढी त मैले कमाउँछु त्यही भएर मैले टिमबाट केही पनि लिदिनँ जति कमाउँछु आफूले बरू पैसा दिँदिनँ हेडफोन चाहिँ हेडफोन ब्यालेन्स चाहिँ ब्यालेन्स त्यो पनि गरिदिन्छु जस इन्कम भन्नु पर्दाखेरि चाहिँ अलमोस्ट सबभन्दा धेरै हाम्रै छ अहिले किन न युट्युबरबाट नै आउँछ उनीहरूको अनि थर्ड पार्टी टुर्नामेन्ट पनि धेरै जित्छ अनि हामी त इन्डियन टुर्नामेन्ट पनि खेल्दै क्या अहिले रिसेन्टली कन्ट्रोभर्सी भयो हल्का मेरो झगडा पऱ्यो किनभने क्लास ल्यान्डिङ हुने इन्डियामा तिमीहरूको सर्ट मिल्न बन्द गरिदिन्छु यो यस्तो यस्तो भन्ने खाले कन्ट्रोभर्सी भयो क्या त्यो भएर अनि अब इन्डियन खेल्न छोड्ने भन्यो त्यसपछि रिसेन्टली इन्डियन टुर्नामेन्ट पनि खेल्न छोड्यो अब नेपालमै ग्रान्ड गरेँ बाई द लिग होइन कतै कतै लिगबाट अफिसियलबाट चाहिँ हाम्रो फ्री फायरको नेपाल ट्वेन्टी ट्वेन्टी टूको रोड चाहिँ पब्लिस गरेको छैन तर कतै लिगबाट चाहिँ वर्ल्ड सिरिज स्लट छ भने छ क्या वर्ल्ड सिरिज भनेको इयरमा दुईचोटि हुन्छ त्यो भनेको कन्ट्रीबाट दुईजना जान पाउने चान्स है एउटा सिधै फाइनलमा एउटा प्लेन्समा भन्ने छ त्यसको लागि चाहिँ एकदम हामी मस्ट फोकस छौँ आउन एफएफआइएस आउन एफएफएनसी आउन बिग्रियोस् मतलब छैन तर जब त्यो टुर्नामेन्ट छ त्यति बेलासँग हाम्रो गेम यतिसँग गरौँ यति राम्रो गरौँ भन्ने छ फोकस त्यसैको लागि हो कुनै पनि प्लेयरको इन्कम चाहिँ हुँदैन कसैले पनि यसरी हुन्छ नि आराम कमाउँछु भन्ने हुँदैन ड्रागोले खेल्यो तिन वर्ष खेल्यो उसले रुपियाँ कमाएन तर जब ऊ इन्डिया गयो उसले सात लाख मोर देन सात लाख ल्याए दुई तिन महिनामा त्यसलाई इन्कम भन्छ क्या आउनु त इन्कम त आउँदो रहेछ नि त खेलेर त आउँदो रहेछ नि त अब अहिले पनि कमाउँछ अहिले पनि उसको त युट्युबबाट पनि आउँछ मैले केटाहरूलाई डिलहरू दिइराख्दैछु आफ्नो केटाहरूलाई स्यालेरी दिन त सकिनँ अब आफ्नो ब्याकग्राउन्डमा स्पोन्सर छैन मैले ट्राई नगरा होइन त्यही त हो नि नेपालमा गाह्रो हो कि अब यसमा के छ र स्कोप भन्ने छ क्या स्कोप के छ र भन्ने छ एकचोटि इन्भेस्ट गरी हेर्नु न म देखाउँछु नि स्कोप तपाईँलाई के चाहियो भन्नु न चाहिएको के हो खोजेको के हो तपाईँहरूको प्रोस्पेक्टिभ भ्यू के छ तपाईँलाई चाहिने कि त्यो भन्नु एउटा कुरा गरौँ म दिन्छु ल सक्छु पब्जी किन अगाडि छ थाहा छ जस्तै अहिले हाम्रो रिसेन्टली भन्यो भने डेडाइ गाइज अहिले पिएमडब्लु हान्न जानु भएको छ पिएमडब्लु हान्न जाँदाखेरि एउटा स्टोरी त्यहाँ कसैमा छैन कि इगो मजाले हाम्रो होरदाईले पनि सेयर हान्नु भएको छ अनि एलिमेन्ट्रिक्सको अफिसियलबाट पनि सेयर भएको छ हाम्रो डिआरएसबाट पनि सेयर भएको छ टिम टिम बिच इगो पनि छैन युट्युबर बिच केही प्रब्लम पनि छैन क्या खोजेको त्यो हो क्या मैले वि ब्रोजले टुर्नामेन्ट जित्यो हानौँ न सेयर अलिकति सपोर्ट देखाउँ न छोडौला वि ब्रोजले जित्यो नगरौँ रिसेन्टली हाम्रो फ्री फायर नेपाल च्याम्पियनसिप भयो हाम्रो ब्रदरहुड रिसेन्टली नन एस टिम पावर एउटा सेयर त जाओस् नै स्पोर्ट्समा इन्ट्रेस्ट देखा जस्तो त गर्दैन एउटा सेयर हान्नेमा कसैको केही जाँदैन अलिकति रेस्पेक्ट चाहिँ चाहियो क्या प्लेयरलाई हामी पनि कुनै दस पन्ध्र हजार मात्र स्यालेरी दिएर प्लेयरलाई हुँदैन जस्तै इक्जाम्पल थियो पब्जीमा कमनली चिनेको मैले आ, मेरो दाईको एकदम बेस्ट फ्रेन्ड जोकर दाई जोकर दाई।, जो दाई एकदम नन एकदम राम्रो प्लेयर हो उहाँ एउटा क्रिएटर पनि हो दाई दाईको मानिदिम इक्जाम्पल स्यालेरी छ दाईको सिक्सटी सेभेन्टी एट्टी थाउजन्ड दाई, दाई नम्बर वान प्लेयर हुन्छ दाई क्रिएटर हुन्छ दाईको स्यालेरी त्यो छ नि त पब्जीमा नम्बर वान हुन्छ ड्रागो रोहित हाम्रो यताबाट हेर्दाखेरि एचबीबाट ह्याक ब्रदरबाट हेर्दा नोभी उनीहरू नम्बर वान प्लेयर हो नि फ्री फायरको नम्बर वानै भन्छु नम्बर वान प्लेयर हो उनीहरू पनि फ्यान बेस्ट छ उनीहरू पनि क्रिएटर छ तर उनीहरूको स्यालेरी त्यति कम किन अफिसियल टुर्नामेन्ट हामीसँगै छ अब त यो गेम प्यासनको लागि मात्र हो नि त यो त एउटा करियर पनि त छ नि त जति नाम खेल्छ त्यो करियर नि त उनीहरूलाई पनि सेम भ्यालुएसन चाहिँ हुनुपर्छ क्या प्लेयरमा भ्यालुएसन एकदमै कम छ हामी पनि त स्पोर्ट्समा छौँ नि हामी पनि त नेपालमा अफिसियली फ्री फायर त लन्च छ खेल्छौँ किन नेसाको आँखा नेपालको फ्री फायरति छैन मेन भने त गाइड नपाएर भन्छु म त डाइरेक्ट फ्री फायर नबढेको गाइड नभएर अब भन्नुहुन्छ जस्तै स्पोर्ट्समा कम्युनिटीमा के अरे तपाईँको फ्युचर छैन कति न्युज च्यानलहरूमा आउँछ नाइन्टी हन्ड्रेड पर्सेन्ट गेम खेल्नेमा आई थिङ्क फाइभ पर्सेन्टको चाहिँ स्टिल अलि चाहिँ फ्युचर छ होला फाइभ पर्सेन्ट नै राम्रै अन पनि गर्छन् राम्रो एउटा गेमिङ उनीहरूको एउटा छ भनौँ न युट्युबर पनि काउन्ट गरौँ त्यसमा नट जस्ट अ प्लेयर नाइन्टी फाइभको छैन तर गेमले पनि एउटा के गर्छ भने मान्छे बोल्न नसक्ने मान्छे एउटा हुन्छ नि एकदम टोटल इन्डोभर टाइपलाई ऊ एउटा वर्ल्ड देखाउँछ क्या मलाई अब पहिला इन्डिया कहाँको के लाग्थ्यो मलाई इन्डिया जा भन्नु त म त मजाले गरेर आउँछु क्या एक एक ठाउँको मान्छे चिनेको छु हेल्प माग्न पाइन्छ अनलाइनबाट धेरै विकसित हुन्छ गेमिङले लाइफ ड्यामेज चाहिँ गर्दैन हुन त बच्चै एजमा मोबाइल दिनु हुँदैन यो पनि हो एउटा एउटा टाइम हुन्छ तर एउटा गेमिङमा यसमा फ्युचर छैन यसलाई ब्यान गर्नुपर्छ भनेर त्यसरी हिँड्ने पनि होइन कहिले मिटिङ भएको छ एउटा कल एउटा ठुलै राम्रो युट्युबरसँग डिस्कसको लागि गभर्मेन्टको अब उहाँहरू त गेमै खेल्नु हुन्न उहाँहरूले कसरी खेल्नुहुन्न नि जस्तै मानिदिनु एउटा राम्रो युट्युबर लियो हाम्रो फ्री फायरबाट उठाउँ टोन्ने दाइ एउटा सिनियर पब्जीबाट एउटा हो र दाई होइन अनि हाम्रो अब मेयर बालन दाई हुनुहुन्छ मेयर बालन दाईलाई राखौँ तिनजना राखेर या अब प अब गेमिङ कमिटीमा को कसको एउटा राम्रो हात छ जस्तै अब हाम्रो प्रडक्सनमा छ भुलक्यान भयो अरबपति भयो अब फ्री फायरमा पऱ्यो भने एसियन दाई भयो मलाई पऱ्यो मलाई भन्नु एउटा राम्रो मिटिङ बसौँ के छ त यसमा स्कोप के छ गइरिनाले नेपाललाई केही गरिदिन्छ या टेन्सेन्टले नेपाललाई केही गरिदिन्छ पब्जीले एउटा कुरा गर्न कुरै भएको छैन नि त थाहै छैन क्या गेम खेलाका छन् पैसा उडाएका छन् यता भएको छ उता भएको छ डिपली जानु नै भएको छैन नि त कोही नै मेयर बालेन्दाई जानु भएको छ नि त्यो भएर दा बालेन्दाईले केही बोल्नु भएको स्पोर्ट्सको लागि दाईलाई थाहा छ दाई योङ हो दाईको कन्ट्याक्ट छ कुनै प्लेयरसँग कुनैसँग छ दाईलाई कसरी क्लियरली भनिदियो त्यो भएर दाइलाई थाहा छ अब कहिलेकाहीँ सभामा कुरा उठ्छ नेपालमा फ्री फायर ब्यान बिहान गर्नुपऱ्यो अनलाइन पब्जी फ्री फायरहरू बिहान गर्नुपऱ्यो यसले गर्दा विद्यार्थीहरूको टाइम टेबल बिग्रियो या मेन्टली इफेक्ट पऱ्यो एकचोटि राम्रोसँग सल्लाह गर्नु सबै कन्ट्रीको हुन्छ नि हेड हेडहरू को कोहरू हुनुहुन्छ को को सल्लाह चा। गरेको चाहिँ राम्रोसँग कुरा गर्ने स्कोप छ नि किन छैन एसियन गेममै हाम्रो अहिले पब्जी मोबाइललाई इन्क्लुड गरेको छ अब इन फ्युचर सुन फ्री फायरलाई नि गर्दैन भन्न सकिँदैन गर्छ अभियसली गर्छ स्पोर्ट्स नै हो सबैलाई के भन्न चाहन्छु भने यसले करियर बिगार्ने यताउता चाहिँ हुँदैन और टाइम बनाऊान टाइम बनाने तब् तब स्कूल लाइफ में पढ़े होनी खेलो टेन टू फोर स्कूल लाइफ भी एकदम गोल्डन लाइफ हो आई एम मिशिंग माई स्कूल लाइफ स्कूल लाइफ में यह कैर खेलते हैं मैथियों से कती घूममिल हमें तो पाते स्कूल लाइफ भी एकदम गोल्डन हो टेन टू फोर टेन टू सिक्स कौन पढ़ू स्कूल पर पढ़् तब अभी एक आए रात एक दुई घंटा गेम खेलता होता तब टेन कंप्लीट करूँ टोटल्ली तो तो तपाईँको टाइम पाउनुहुन्छ क्या कलेज मर्निङ पढ्नु डेमा गेम खेल्नु राति सुत्नु आफ्नो टाइम स्पेन्ड गर्नु यस्तो हलहरू एउटा साइबर पहिला हाम्रो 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 बच्चा चाइल्डहुडमा एउटा साइबरहरू हुन्थ्यो नि त्यस्तो एउटा गेमिङ हलहरू बनोस् जहाँ जो इच्छुक छ उनीहरू आएर आनन्दले आफ्नो टाइम स्पेन्ड गरोस् गभर्मेन्टले गर्न सक्दियो भने एउटा मिनिमम टाइम एउटा टाइम सेड्युल बनाउनु मिल्छ त्यो होस् अनि स्पोर्ट्समा नेपालमा कम्पनीहरूले मेन्ली जति पनि ठुल्ठुलो कम्पनीहरू हुन्छ आएर थोरै इन्भेस्ट गरेर हेरिदिनु